आदरणीय दर्शकवृन्द नमस्कार, म रमेश चन्द्रला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिभर्सल अनलाइन नेपाली टेलिभिजन। आज पनि हामीले युनिभर्सल अनलाइन नेपाली टेलिभिजन मार्फत कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको यो नवीनतम श्रृङ्खलामा कोरियामा हुन गइरहेको एनआरएनए दक्षिण कोरियाको आसन्न पाँचौँ अधिवेशनलाई विषयवस्तु बनाएर पाँचौँ अधिवेशनका लागि आफूलाई उम्मेदवारी घोषणा गर्नुभएकी एकजना महिला उम्मेदवारलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ एनआरएनए दक्षिण कोरियाको आसन्न पाँचौँ अधिवेशनका लागि उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएकी महिला उम्मेदवार लक्ष्मी गुरुङ। लक्ष्मी गुरुङसँग आज हामीले विशेष गरी एनआरएनले दक्षिण कोरियाको आसन्न पाँचौँ अधिवेशनका लागि आफूलाई किन उम्मेदवारी घोषणा गर्नुभयो भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, अब हामी उहाँलाई स्टुडियोमा हार्दिक स्वागत गरौँ। गुरुङजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि धेरै कुरामा, सबै कुरामा व्यस्त छु। यता एनआरएनको चुनाव, उता सबै आफ्नो घर परिवार, सबै कुरामा व्यस्त छ। तपाईँले एनआरएनए दक्षिण कोरियाको आसन्न पाँचौँ अधिवेशनका लागि आफूलाई किन उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको? यस्तो, म विगत 1995 कोरियामा छु होइन, अनि मैले पहिला के अरे नेपाल एनसिसीमा काम गर्दा नि पहिलो महिला प्रतिनिधि म नै होला सायद। मैले त्यहाँबाट 4 वर्ष काम गरिसकेँ। त्यसपछि गएर मैले 2006 एनआरएनको स्थापना कालदेखि नै साधारण सदस्य लिएँ। त्यसपछि 2009 म एनआरएनको कार्य समितिभित्र बसेर काम पनि गरेँ। त्यसपछि हुँदै जाँदाखेरि अब यहाँ मैले म एनसिसीमा काम गर्दाखेरि त्यति बेला म एकजना महिला थिएँ होइन। म अगाडि गएर यसो के अरे भाषण गर्दाखेरि ताली बजाउने लेडिज एकजना मात्रै हुन्थ्यो। भनेपछि अहिले त यति धेरैजना महिलाहरू छ, अग्रज हुनुहुन्छ, उहाँहरूलाई पालो दिउँ न त भनेर मैले समाजसेवी आफ्नो ठाउँबाट मैले गरिरहे पनि मैले कहिले पनि कुनै पनि पदको दावी मैले गरिनँ। मैले कुनै सङ्घ संस्थामा लागेर काम नगरे पनि मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग गरिरहेकै छौँ होइन। जस्तो एउटा सानो चोट परे पनि लक्ष्मी दिदी नै भनेर खोज्दै आउँछ, एउटा सेल्टरमा ग्यास दिने लक्ष्मी दिदी नै भन्छ, सानो सानो कुरादेखि लिएर ठुलो ठुलो अपरेसनसम्मको अपरेसन गर्नुपर्नेसम्मको मैले दुःखहरू मैले के अरे सम्झाइदिएको छु। जस्तै डोमा तामाङको केसमा पनि वकिलदेखि लगाएर अदालतसम्म जाने काम सबै मैले नै गरिदिएको हो। लक्ष्मी तामाङको केसमा पनि धेरै जस्तो मैले नै गरेँ। मैले धेरै सहयोगहरू गरिरहेको छु, तर यसमा मैले सहयोग गरेँ भनेर मैले कसैलाई मैले देखाउन खोजेको होइन। यो एउटा सहयोग भन्ने कुरा आत्माबाट पलाएर आउनुपर्छ कि। राति 2-3 बजे फोन आउँछ, ल दिदी मलाई यहाँ हस्पिटल भर्ना गर्नु पऱ्यो, कोही कोरेन नभए त भर्ना लिएन भन्छ। म राति 2-3 बजे उठेर जान्छु, त्यो कसैले कर गऱ्यो भने जान सकिँदैन। त्यो एउटा आत्माबाट पलाएर सहयोग गर्ने भावना भएको भएर म सक्षम भएर यति राति पनि उठेर म जान सक्ने भएको होला जस्तो लाग्छ। अनि तपाईँले भन्नुभयो कि एनआरएनको लागि किन उम्मेदवारी घोषणा गर्नुभएको भन्नुहुँदा, मलाई यस्तो लाग्छ, मैले स्थापना कालदेखि नै सदस्यताको रूपमा काम गरेँ होइन। त्यसपछि 2009 मैले एउटा सदस्य भएर पनि काम गरेँ, एउटा कार्य समितिभित्र काम पनि गरेँ। मलाई एनआरएनको माया लाएर आउँछ होइन। भोलि गएर मैले बस्नुपर्ने यो कोरिया बस्ने म त पक्का एनआरएन हो नि। मैले के अरे राजदूतावासमा नियमअनुसार $600 तिरेर पनि मैले एनआरएनको सदस्य पनि लिएको छु, म एनआरएन पनि हुँ। तर म यहाँ लङ लास्टिङ बस्नुपर्छ, मेरो बालबच्चा नि यहाँ छ। भोलि गएर मैले यो एनआरएनलाई मैले माया नगरेँ कसले गर्ने होइन। भोलि गएर मैले यो एनआरएन को मैले मलाई भन्न खोजेको कुरा मैले चाहिँ हुन त मैले बनाउन सक्छु सक्दिनँ होइन, सबै टिमवर्क हो, टिमवर्क भएर जान सक्नुपर्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने कोरियाको एनआरएनले सबैले अरू देशको एनआरएनले इज्जत गरोस् न, कोरियाको एनआरएनले राम्रो गरेछ है, ठिक गरेछ है। हुन्छ, म यहाँलाई यहाँकै कुरासँग सम्बन्धित अर्को प्रश्न सोध्न चाहन्छु। तपाईँले भर्खरै भन्नुभयो एनआरएनप्रति मेरो माया छ र म बिल्कुलै एनआरएनको एउटा सदस्य पनि हुँ भनेर भन्नुभयो। समाजसेवामा पनि यहाँले धेरै ठुलो योगदान गरेको भनेर भर्खरै भन्नुभयो। तर के बाहिरबाट अहिले यहाँ जति पनि नेपाली कम्युनिटी छ त्यो कम्युनिटीले लक्ष्मी गुरुङलाई त्यसरी नै चिनेको होला त? चिने छैन। लक्ष्मी गुरुङलाई एउटा साधारण व्यापारीको रूपमा चिनेछ। काम पऱ्यो भने लक्ष्मी गुरुङलाई अहिले युज एन्ड डस्ट गर्छ कि। काम पऱ्यो भने, समस्या पऱ्यो भने आउँछ, सोध्छ, गर्छ, समस्या सुल्झेपछि कता गयो खोज्दै हिँड्नुपर्छ मैले
होइन, तर पनि युज एन्ड डस्ट गर्नेबाट मलाई चित्त दुखाइ छैन. मैले म अलिकति अगाडि आएको, म अलिकति पुरानो भएको नाताले मैले जानेसम्मको मैले उसलाई दिल खोलेर सहयोग गर्छु. मैले सहयोग गर्ने बेलामा न यो लङ्कीको हिसाब पनि हेर्दिनँ, राजनीतिको हिसाबले पनि हेर्दैन, जातपातको हिसाब पनि हेर्दिनँ. तपाईँ पनि आउनुहोस् त मलाई दिदी, मलाई यस्तो समस्या पऱ्यो भने मैले जानेको समजसकेकोसम्म मैले सहयोग गर्ने मेरो एउटा नेपालीको नाताले, नेपालीको रगतको नाताले मैले सहयोग गर्ने मेरो कर्तव्य हो. मैले गरिरहेको नै छु. ल, मैले लक्ष्मी दिदी कहाँ गएको यस्तो भनेको दिदीले केही वास्तव गरेन भने तपाईँमाथि कहिले पनि कसैले पनि कसैको मुखबाट तपाईँले सुन्नु परेको पनि छैन होला. सुन्दा नि सुन्दैन. म चाहिँ एउटा एकदम विशुद्ध एउटा निस्वार्थ रूपले सहयोग गर्दै आएको छु. त्यसरी मैले संस्थामै मेरो एउटा भनाइ चाहिँ कसरी संस्थामै बसेर सहयोग गर्नुपर्छ भन्ने छैन. मलाई चाहिँ त्यस्तोहरू चाहिँ संक्रमण चाहिँ मलाई मनपर्छ. हुनुहुन्छ समाजसेवी हुनुहुन्छ हजुर, तर अहिले एनआरएनको पाँचौँ अधिवेशनका लागि उपाध्यक्ष पदमा झन्डै झन्डै 10-14 जनासम्म आउने सम्भावना छ भनेर बाहिर बजारमा हल्ला छ. यस्तो प्रतिस्पर्धी पोस्टमा तपाईँ आउने आँट चाहिँ कसरी गर्नुभयो त? यस्तो के अरे, मैले कसो भने चाहिँ आँट होइन कि मैले अध्यक्ष दाबी गरेको थिएँ. मैले सक्छु, म चलाउन नि सक्छु होइन, म अध्यक्ष दाबी गरेको थिएँ. तर मेरो सल्लाहकार साथीहरू सबैले अहिले त्यो आफ्नो बालबच्चा नै सानै छ होइन, सामान सानै छ. अब अध्यक्ष जस्तो पदमा गएर भोलि केही गर्न नसके भने गाली खानुभन्दा त उपाध्यक्षमा गएको ठिक हुन्छ. उपाध्यक्षमा गएर मलाई ठिकै छ, म लङ लास्टिङ यहाँ बस्नुपर्ने छ. अहिले उपाध्यक्षमा जान्छु, त्यसपछि वरिष्ठ उपाध्यक्षमा जाउँ, त्यसपछि अध्यक्षमा गए नि मलाई ढिलो छैन होइन. म गर्छु, मैले चाहिँ अहिलेसम्म कुनै पनि संस्थामा नलागेन काम गर्दाखेरि चाहिँ सधैँ लक्ष्मी गुरुङलाई धेरै कमैले चिन्यो. ओजिलमा पर्दो रहेछ काम, सबै आफूले आफूले गर्नुपर्छ. किन पर्दा पछाडि बसेर म काम गर्नु, म अगाडि उत्रेर काम गर्छु नि भन्ने सोच मेरो आएर मैले अध्यक्षको पद उपाध्यक्षको पद दाबी गरे. तर निकै प्रतिस्पर्धी पद छ हजुर. जुनु गुरुङ पनि महिला उम्मेदवारी दिएर अगाडि आउनुभएको छ, लक्ष्मी गुरुङ पनि आउनुभएको छ. जातीय हिसाबले पनि तपाईँहरूको भोट विभाजन हुने निश्चित छ. कतै तपाईँले एनआरएनए दक्षिण कोरियाको पाँचौँ अधिवेशनमा आफूले दिनुभएको उम्मेदवारी उपाध्यक्ष पदमा विजय हुन सक्नु भएन भने त्यसपछिका तपाईँका समाजसेवाका बाटाहरू कसरी अगाडि बढ्छन्? होइन, मलाई समाजले चिनेर ल यसले काम गर्छ, यसले आउनुपर्छ भनेर जिताइदिनु भयो भने म सुन थ्याङ्क यू, म धेरै धेरै थ्याङ्क यू. नजिताए पनि मलाई केही छैन, दुःख छैन. म अहिले पनि अहिलेसम्म मलाई पदै चाहिन्छ भन्ने छैन. म पदमै नबसेर पनि मैले धेरै काम गरेँ. हिजो पनि एउटा भाइलाई 3 वर्षसम्म औषधी खाएर सन्चो नभएर ठुलो रोग लगाएर हिजो पनि हस्पिटलमा गएर दुनियाँ गरेँ. 82 लाख बिल आयो, सबै मिना गरिदियो. त्यो अहिले म पदमा छु त, त्यो गर्नलाई कुनै पनि काम गर सामाजिक काम गर्नलाई पदै चाहिँदैन. थ्याङ्क यू तपाईँले मलाई ल्याएर जिताएर के अरे एउटा पदमा एनआरएनको उपाध्यक्षमा ल्याइदिनु हुन्छ भने म त्योभन्दा राम्रो गरौँला. मैले यहाँको कोरियामा चेलीबेटीहरूले दुख भोग्नु परेको दुःखहरू सरकारसम्म चाहिँ पुर्याउँला, सजग गरौँला. तर पुर्याउन भने पनि मलाई केही छैन, म यस्तै यतिकै जीवन बिताउँछु, म सहयोग गर्छु. तपाईँले मैले एनआरएन पदमा जितेर हारे पनि तपाईँले सहयोग पाउनुहुन्न भन्ने कुरा सोचे नराख्नु. तर मैले जित्छु भन्ने मलाई पुरा विश्वास छ, किनभने मलाई अहिलेको नयाँ दाजुभाइहरूले चिने छैन, दिदीबहिनीले चिने छैन. छुट्टै पुरानोले मलाई धेरै नजिकबाट चिनिरहेको हुनुहुन्छ, पुरानो मान्छे नै धेरै छ. मैले जित्छु भन्ने मैले पुरा विश्वास लिएको छु. जुन गुरुङसँग मेरो सरोकार भएन, जुन गुरुङ ऊ आफै हिसाबले चल्छ, म मेरो हिसाबले चल्छु होइन. मैले जुन गुरुङजीलाई नि भनेको, तपाईँ अब के अरे अहिले महासचिवमा आउनुहोस् होइन, सचिवमा आउनुहोस्, दुईजना मिलेर जाँदा दुईजनाले जितिन्छ, किन दुईजना टक्कर लिने भने मैले त्यो कुरा पनि उहाँलाई राखेको होइन. ठिकै छ, उहाँले अब मेरै टक्कर लिन चाहन्छु भने टक्कर लिने, उहाँ कि उहाँले जित्नु होला कि मैले जित्नु होला, त्यसमा कुनै दुविधा छैन. तपाईँकै भाषामा तपाईँको र जुन गुरु बिचको टक्कर नै परेको टक्करले अब टक्कर नै परेको हो यो परेको हो मलाई थाहा छ. उहाँले मलाई टक्कर लिनुहुन्छ भने म त उहाँलाई टक्कर लिँदैन. उहाँ पनि एउटा महिला हो, म पनि महिला हो, उहाँको पनि बालबच्चा छ, मेरो पनि बालबच्चा छ. उहाँको पीडा जस्तै मेरो पनि पीडा हो. दुईजना मिलेर गयो भने सबै कुरा हुन्छ, दुईजना मिलेन भने केही नै हुँदैन. ऊ पनि हार्न सक्छ, म नि हार्न सक्छ, मिलेन उनी जित्छ म नि जित्छ, त्यही हो मेरो कुरा. आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्टिन रेस्टुरेन्टको परिकार सँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू. एकचोटि आएपछि बिर्सनै नसकिने राइटर रिजवान गुरुङ, जुनु गुरुङ, शुभेच्छा मार्टिन रेस्टुरेन्ट. यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ.
कि भनेर सोध्नुभएको कुरा, म कोरियाको विधान अनुसार नियम अनुसार चल्यो भने मैले जित्छु, यसमा कुनै धाँधली भएन, यसमा होडबाजी भएन भने जित्छु। विधान अनुसार चल्नु पनि पर्छ, विधान अनुसार चलेन भने विधान के को लागि त होइन। यहाँ यति पनि कुराहरू आउँछ कि कुनै पनि एउटा साधारण सदस्यसम्म नलिएको उम्मेदवारी घोषणा गरेको छ, त्यो एउटा एनआरएमको नियममा साधारण सदस्य लिएको एक वर्ष कट्नुपर्छ अनि बल्ल उम्मेदवारी घोषणा गर्न पाइन्छ, उम्मेदवार उठ्न पाइन्छ। मलाई के लाग्छ भने मैले म एकदमै एनआरएमको स्थापना कालदेखि साधारण सदस्य मैले साधारण सदस्य लिएको हो 2006 सालदेखि, र अहिले मलाई एनआरएमलाई एकदम माया लागेर आउँछ। कसरी यदि यस्तो हुनु पऱ्यो कि अहिले पदको लागि मात्रै हानथाप गरेर भोलि फलाना कता गयो ढिस्काना कता गयो भने खोज्ने पर्ने स्थिति नआओस् होइन। मैले एउटा बालबच्चा हुर्काइरहेको अवस्थामा मैले बच्चालाई गर्भमा 9 महिना राखेँ, जन्माएँ, हुर्काएँ, बल्ल मैले त्यो बच्चाको माया लाग्छ होइन। त्यस्तै गरेर एनआरएनको नि साधारण सदस्यदेखि आएर सबै कुरा झेल्दै झेल्दै आए बल्ल त्यो संस्थाको माया लाग्छ कि, नत्र भने तपाईँले आज एकछिन पदको लागि ल करोडौँ रुपियाँ खर्च गरेर आयो, भोलि खै कता गयो फलाना छैन रिस्क, त्यस्तो हुन नपरोस् एनआरएन। मैले त्यो एनआरएन माया गर्ने व्यक्ति आओस्, माया गर्ने व्यक्ति आओस्, दाजुभाइ दिदीबहिनी सबैले नि लक्ष्मी तँभन्दा त फलाना सक्षम छ भनेर ल्याउनुहोस्, म एनआरएन म छोडिदिन्छु। ल हुन्छ, मानौँ एकैछिन यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँलाई योग्य ठानेर जिताउनु भयो, जिताउनुहुन्छ भन्ने आशा छ। त्यसपछि एनआरएन एमा चाहिँ तपाईँको नयाँ रोल के हुन्छ? त्यसपछि चाहिँ मैले सबभन्दा ठुलो कुरा, यहाँ जति पनि बिहा गरेर आएको दिदीबहिनीहरू छ त्यो समस्या मैले सबभन्दा ठुलो सरकारसम्म पुर्याउने मेरो लक्ष्य छ। कोरियन कल्चर केटीले मात्रै सिक्ने होइन, केटाले नै नेपाली कल्चर सिक्नुपर्छ, केटाले नै नेपाली कल्चर सिक्यो पो दुईजनै मिलेर जान सकिन्छ। केटीले मात्रै सिकेर केटीको सानैदेखि लागेको 20-25 वर्षसम्म सानैदेखि त्यही बानी बेहोरा लगाइरहेको छ भने एक दिनमै परिवर्तन त गर्न सक्दैन नि त, केटाले नै सिक्नुपर्छ नेपाली कल्चर। पुरै 100% नै नसिकिने केही मात्रामा केटाले नै नेपाली कल्चर सिक्नुपर्ने जरुरी छ, केटीले मात्रै किन सिक्ने त्यो कुराहरू किन सरकारले बुझ्दैनन्? नेपालमा अहिले के बिहाएर आउने केटीहरूले 6 महिना 10 महिना ट्रेनिङ गरेर आउनुपर्छ नि कोरियन कल्चर, भनेपछि बिहा गर्न जाने केटाले नि नेपाली कल्चर सिकाउनुपर्छ भन्ने मेरो कुरा हो कि, नत्र भने त्यो सहज छ, नत्र भने यो दुईजना बिहा गरेर कोरियामा नेपाली केटीसँग नेपाली केटी कोरियन केटा बिहा गरेर उसको जीवनशैली सुख होला भन्ने एकदम कम मात्रामा, धेरैले सुख धेरैको जिन्दगी सुख छैन। त्यो कुराहरू म सरकार समक्ष राख्छु र मैले यो कुरामा अहिले जति पनि एनआरएनमा देखिएको कुराहरू छ जुन उनीहरूको उद्देश्य छ त्यो कुरा भइरहेको छैन। जब बिरामी भएछ त्यसलाई भेटेछ अनि पैसा दिएछ, फोटो खिचेछ, फेसबुकमा हालेछ, त्यो होइन। यी सबै कुराहरू गर्नका लागि तपाईँ एनआरएन ए दक्षिण कोरियामा उपाध्यक्ष पदमा विजयी भइसकेपछि तपाईँलाई कुन खालको बल प्राप्त होला? मैले ठुलो आशा लिएको छु यो एनआरएन चाहिँ सरकार हाम्रो नेपाल सरकारमै दर्ता भएको संस्था भएको भएर केही कुराहरू सुनिदिन्छ कि भन्ने। अहिले म एक्लै व्यक्तिगत तर्फबाट पहल गरेको र संस्थाबाट पहल गरेकोमा धेरै फरक पर्छ, त्यही भएर केही कुरा समक्ष सरकार समक्ष पुग्छ कि भन्ने मेरो ठुलो आशा हो। यहाँ कोरियामा भएका नेपाली दिदीबहिनीहरूलाई ठ्याक्कै परेको सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नु भएको छ यहाँले? सबैभन्दा ठ्याक्कै पुरा ठुलो समस्या के समस्या आधा रातमा बुढाले पिटेपछि कोरियनसँग बिहा गरेर आउँछ, आधा रातमा बुढाले पिट्छ होइन। अब बुढा रक्सी खाएर आएको हुन्छ, केही स्ट्रेट भएर आउँछ, बुढीलाई पखाउँछ, अब त्यति बेला ऊ कहाँ जाने? उसको न आमा छ न बा छ, कहाँ कन्ट्याक्ट गर्ने त? दाजु दबासमा कन्ट्याक्ट गरौँ, यति राति फोन उठाउँछ त आधा रातमा होइन त। अनि त्यति बेला त्यति आधा रातमा कुटेर मैले गएर लिएर आउने दिदी चेलीबेटीहरू पनि छ कि, चेलीबेटीहरू नि छ। अनि त्यस्तो जटिल समस्याहरू छ कि आजभन्दा 4-5 दिन अगाडि भर्खर बच्चा पाएको 5 दिनको नानी लिएर घरबाट निस्केर आएको चेलीबेटी पनि छ। त्यस्तो समस्या परेका दिदीबहिनीहरूलाई यहाँले व्यक्तिगत रूपमा त सहयोग गर्नुभयो होला, एनआरएनएमा गएपछि साङ्गठनिक शक्ति प्राप्त हुन्छ, सरकारले सरकारले मेन कुरा सुनिदिनु पर्ने यो कुरा मैले राखेको पनि हो। बिहा गर्दाखेरि उसको खुसीले बिहा गर्छ हामीले रोकथाम हुँदैन, हो खुसीले बिहा गर्छ रोकथाम हुँदैन, तर सबै कोरियन कल्चर सबै कल्चर केटीले मात्रै सिक्नुपर्छ भन्ने छैन, नेपाल सरकारले कोरियन नागरिकलाई नेपाली कल्चर सिकाउनु पर्यो। दोस्रो कुरो
केटाहरू कति पनि कति केटाहरू नेपालको नियमअनुसार कोरियाको नियमअनुसार यो दुईतर्फी दुई देशतर्फी बिहा दर्ता गरेपछि मात्रै कोरिया आउनु पाउने नियम छ. तर पनि यी नेपाली केटा कोरिया गएर कोरियन केटा नेपाल गएर केही नभए एक दुई महिना बसेपछि बल्ल बिहा दर्ता गर्न पाउने नियम छ. कति केटाहरू नेपालै गएको छैनन्, नेपाली नगइकन बिहा दर्ता गरेर कोरिया आएको छ. त्यो कसको कसको कमजोरी त सरकारी निकायको कमजोरी होइन, नियममा चल्नु न. विवाह गर्ने महिलाले पनि हजुर यसमा सचेत हुनुपर्ने हो नि त. सचेत हुनु पर्यो. विवाह गर्ने महिलाहरू फसिन्छन् के कोरिया गएन के नहोला भने ठुलो सपना देखेर आउँछन्, तर यहाँ वास्तविक त्यस्तो सजिलो छैन. र त मैले पनि यहाँ भन्न खोजेको के हो भने कोरियन नागरिकसँग विवाह गर्ने नेपाली महिलाले कोरियन नागरिकले नेपाली कल्चर कति पनि सिकेको छैन, त्यसकारण म विवाह गर्दिनँ त भन्नुहुन्न. भन्दैन त्यो त. त्यो हुने बित्तिकै नेपाल सरकारले त्यो नभने पनि नेपाल सरकारले नियमै कोरियन केटाले नेपाली केटी बिहा गर्ने भयो भने केही नभए केही हदसम्मको नेपाली कल्चर सिक्नुपर्छ है भनेर एउटा रुल्स बनाएपछि रुल्सभित्र त सबै पर्छ नि त. रुल्सै छैन हाम्रो नेपालको, नियमै छैन. अनि रुल्सभित्र त सबै पर्छ, पढेपछि त सिक्छ नि त. लक्ष्मी गुरुङले रुल्स बनाउन पहल गर्ने भन्ने मेरो कुरा कहाँसम्म सुनिदिन्छ. मेरो लक्ष्मी गुरुङले पहल गर्ने होइन कि एनआरएन कोरियाले सङ्गठित भएर पहल गर्नु पऱ्यो. व्यक्तिगत पहलले त कसले कुरा सुन्छ, व्यक्तिगत कुरा होइन कि ब्याकफोर्स हुनु पऱ्यो कि त ठुला ठुला एजेन्डा हुनु पऱ्यो. आफू त एउटा साधारण मान्छे, मेरो कुरा कसले सुन्छ. मैले भने एउटा एनआर एउटा संस्थामा लागेपछि कमसेकम संस्थाको कुरा त सुनिदिन्छ कि भन्ने ठुलो आशा हो मेरो. नेपाली दिदीबहिनी भएको हैसियतले दिदीबहिनीहरूका समस्याप्रति यसरी सदा सहायता व्यक्त गर्नु स्वाभाविकै भयो. यहाँ नेपाली दाजुभाइहरूको समस्याप्रति चाहिँ कतिको नजिक हुनुहुन्छ? नेपाली दाजुभाइहरूको समस्या, मैले लेडिजको नाताले नेपाली दाजुभाइहरूको समस्या खासै नजिकबाट समस्या मैले देखि छैन. म चाहिँ इन्टरप्रेटर गर्न जाँदा नेपाली दाजुभाइहरूको समस्या चाहिँ कस्तोमा देखेँ होला भन्दाखेरि कोरियनहरूको बानी, कोरियन लेडिजहरूको बानी या सबैको बानी तपाईँलाई थाहा छ, नजिक भयो भने यसरी सुमसुम्याउने होइन, अनि ओहो भनेर ओप्पा ओप्पा भनेपछि हाम्रो केटाहरू खुसी हुने. लास्टमा त्यो केटीले गएर के गरिदिन्छ भने त्यो खा एकदमै नराम्रो उजुरी गरिदिन्छ क्या, यसले मलाई हातपात गरे, यसले मलाई बलात्कार गरे, त्यस्तो केसहरू गरिदिन्छ. त्यस्तो कुरामा मलाई दुःख लाग्छ कि होइन. खास त्यो नेपाली दाजुभाइको त दुःख उसले के अरे हातपात गर्न खोज्या पनि होइन, जबरजस्ती गर्न खोज्या पनि होइन. केटीहरू नै ओप्पा ओप्पा भनेर टाँसेपछि केटाले के गर्छ, चुलोमाथि घिउ राखेपछि पक्रिन्छ पक्रिँदैन. अनि योजनाबद्ध रूपमा कोरियन महिलाले नेपाली दाजुभाइहरूलाई फसाएको थुप्रो छ, थुप्रो छ फसाएको, एकदम दुःखको कुरा हो. त्यही भएर नेपाली दाजुभाइ पनि केटीहरूले ओप्पा ओप्पा भन्दै मक्खै परेर नजिक हुनु मलाई राम्रो लाग्दैन होइन. हाम्रो नेपाली समाजमा केटीहरू यसरी दाई दाई भनेर पछ्याउने समाज छैन, तर कोरियन केटीहरू चाहिँ ओप्पा ओप्पा भनेर पछ्याउने समाज एकदमै उनीहरूलाई सजिलै भइसक्यो कि होइन. अनि के अरे अलिकति चित्त बुझेन भने यसले मलाई यसो गर्यो उसो गर्यो भने त्यही केटीले रिपोर्ट गर्छ. त्यो केटा त फसेन, थुप्रो नेपाली दाजुभाइहरू फसेको छ. त्यस्तो कुराहरू चाहिँ दुःख लाग्छ. अर्को कुरा, नेपाली दाजुभाइहरू दुःख बिमार हुँदाखेरि मैले धेरैको ज्यान बचाइदिएको छु. ठुल्ठुलो रकम आउँदाखेरि नि भुक्तानी गर्दाखेरि समस्या परेर मैले भनसुन गरेर फ्रीमा उपचार गरेर आएको दाजुभाइहरू पनि जिउँदै हुनुहुन्छ होइन. त्यो कुराहरू मैले अब म कुनै फोटो खिचेर फेसबुकमा हाल्ने त्यस्तो त मैले मलाई त्यति राम्रोसँग प्रश्न पनि आउँदैन. म एकदमै दुर्गम जिल्लामा जन्मेर हुर्केको मान्छे हो, मलाई त्यो के अरे बनावटी देखावटी काम मलाई मन पर्दैन. सक्छ आफैले गर्दैन, सक्दैन किन आफूले मैले यसो गरौँ उसो गरेन किन प्रचार गर्नु पर्यो होइन. भगवान् छ, भगवान्ले हेर्नुहुन्छ. आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्टिन रेस्टुरेन्टको परिकार सँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू. एकचोटि आएपछि बिर्सनै नसकिने राइटर रिजवान गुरुङ, जुनु गुरुङ, शुभेच्छा मार्टिन रेस्टुरेन्ट. यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ. एनआरएनएको अधिवेशन भए पनि यसभित्र चाहिँ राजनीतिकरण कतिको हुँदो रहेछ? Thank you.
तपाईँले कुरा सोधिहाल्नु भयो, राजनीति सबैलाई चाहिन्छ। हाम्रो नेपालको राजनीति पो बिग्रेर त्यस्तो भयो, हाम्रो नेपालको नेताहरू पो न त संसारमा सबै संसार बनाएको सबै राजनीति राजनीति दलहरूले नै हो होइन। त्यही भएर सबैलाई राजनीति विचारधारा सबै आफआफै चाहिन्छ। म पनि 2046 सालदेखि आफ्नो राजनीति विचारधारा बोकेर हिँडेको महिला हुँ। त्यही भएको भएर राजनीति विचारधारा सबैको आफआफै चाहिन्छ। तर एउटा एनआरएन भनेको साझा संस्था हो होइन। साझा संस्थाभित्र मैले गइसकेपछि राजनीति गर्नुहुन्न भन्ने मेरो कुरा हो। तपाईँ राजनीति गर्नु इच्छा छ भने एउटा काङ्ग्रेस प्यानल समात्नु, माओवादी प्यानल समात्नु, एमालेमा जानु, त्यहाँभित्र जति गरे नि भयो नि। एउटा सामाजिक संस्थाभित्र पसेर राजनीति गर्नुहुन्न चाहिँ मलाई लाग्छ। मलाई चाहिँ यस्तो पनि लाग्छ कि तपाईँले कुरा निकालिहाल्नुभयो, एउटा निष्पक्ष हिसाबले राम्रो काम गर्ने मान्छेलाई सहमत गर्नुहुन्छ होइन, त्यस्तो गर्नुहुन्छ भने मैले पक्कै पनि जित्छु। न त भने राजनीति कारण गर्ने हो, विधान अनुसार नचल्ने हो भने मैले जित्छ होला भन्ने मेरो आशा छैन। राजनैतिक सपोर्ट चाहिँ यहाँलाई हुनेछ भन्नेमा विश्वस्त हुनुहुन्न? होइन, राजनीतिक सपोर्ट मेरो आफ्नो राजनीति आफ्नो पार्टीबाट त छ, मलाई पुरा सहयोग गर्नुभएको छ, उहाँले मलाई जिताउनुहुन्छ भन्ने आशा। तर पनि राजनीतिक प्यानलबाटै जाँदाखेरि सबै प्यानल मिलाएर जाँदाखेरि राम्रो मान्छेहरू फालिन्छ होइन। राम्रो मान्छेहरू फालिने भएको भए त कुनै पनि राजनीति त्योभित्र गएर हामीले राजनीति गर्ने होइन, एउटा सामाजिक सेवा गर्न जाने हो। एनआरएनभित्र हामी केही लुट्न जाने होइन, त्यहाँ केही दिनलाई जाने हो। त्यही दिनलाई जानको लागि तछाड मछाड गरेर करोडौँ रुपियाँ खर्च गरेर जानुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ त्योभित्र गइसकेपछि खर्च गर्ने बाटो कति छ कति छ? राजनीतिकरण गर्नुहुन्न चाहिँ भन्दै हुनुहुन्छ, फेरि राजनैतिक सपोर्ट मेरो आफूले आस्था राखेको राजनीतिको सपोर्ट चाहिँ छ भने होइन। यस्तो हो, म जाँदाखेरि म प्रष्ट भन्यो म उम्मेदवारले घोषणा गर्ने बित्तिकै हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्षको फोन आएपछि मिटिङ राखेपछि उहाँले ल दिदी जाँदै हुनुहुन्छ भनेर दिदी जा, मेरो हाम्रो घर परिवारै काङ्ग्रेस हो होइन। मेरो के अरे आमा पनि अस्ति सभासदमा के अरे उसमा उठ्नु नै भएको हो, मैले कुरा लुकाउने कुरा हुँदैन। उहाँहरूले मलाई तपाईँ जानुहुँदै म तर यहाँ कोरियामा चाहिँ त्यस्तो छैन, तर उहाँहरूले चाहिँ मलाई चाहिँ जनसम्पर्कले चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भने हामीले चाहिँ तपाईँलाई सहयोग गर्छु भन्नुभएको। मैले ल म जाँदैछु सहयोग गरिदिएको चाहिँ भनेको होइन, तर म एउटा राजनीति विचारधारा बोके पनि मेरो बिच भनेको होइन। राजनीति जान गर्ने हो, राजनीति संस्थाभित्र गएर गर, तर एनआरएनको सामाजिक संस्थाभित्र राजनीति नगर भन्ने मेरो कुरा हो। यसरी राजनीतिकरण गरेर करोडौँ रुपियाँ खर्च गरेर तछाड मछाड गरेर जाँदा यो संस्था राम्रो हुँदैन, विकृति बाहेक केही हुँदैन। तपाईँ करोडौँ रुपियाँ किन खर्च गरेर जानुहुन्छ? खर्च गर्ने बेला त तपाईँ त्यो एनआरएनभित्र पस्नुहोस् न, पसेपछि खर्च गर्ने बाटो कति छ कति छ, खर्च गर्ने बाँकी नै छ। यसरी खर्च गरेर आउँदाखेरि राम्रो हुँदैन। अहिलेको कार्य समितिको एनआरएन हेर्नु न, काम गर्ने मान्छे कतिजना छ बिचरा, सबै कता गए? त्यस्तो एनआरएन नहोस् भोलिको एनआरएन भन्ने मेरो कुरा हो। मेरो कुरा तपाईँलाई खरो लाग्न नि सक्छ, खल्लो लाग्न नि सक्छ, म सिधा कुरा प्रष्ट विचार हो। हेर्नुहोस्, मलाई त्यो लफन सफन कुरा नि आउँदैन, सिधा त्यो सिधा के अरे कुरा घुमाएर बनावटी कुरा नि आउँदैन। जे जानेछ जे बुझेछ मैले जानेको बुझेको यति। अघि भर्खरै यहाँले भन्नुभयो यदि विधान अनुरूपै निर्वाचन सम्पन्न हुन गयो भने मैले जित्ने निश्चित छ भनेर, निश्चित छ। यस अगाडि पनि एनआरएनमा यहाँले एउटा कार्यकाल बिताइसक्नु भएको, त्यतिखेरको अधिवेशन चुनाव प्रणाली कस्तो थियो, अहिले त्यस पछाडिका कस्ता थिए र के सुधार होस् भन्ने चाहिँ यहाँलाई लाग्छ? त्यति बेला एकदम सरल थियो, मान्छे नि कम थियो, मान्छे कम भएको भएर अलिकति लेडिजमा अलिक अग्रसरमय भएको भएर सबै दाजुभाइले मैले चुनावै गरेर आएको होइन, सर्वसम्मतमा म आएको हो। त्यति बेला चाहिँ मान्छे कम भएको भएर त्यस्तो एकदम तछाड मछाड पनि थिएन, एकदम सर्वसम्मतमा जाने चलन थियो। त्यति बेला नि हुन त विनोद दाईले जितेरै आउनुभएको हो, र पनि म त सर्वसम्मतमा चुनिएको हो। मैले चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अहिले पनि राम्रो मान्छे आउँछ, काम गर्ने मान्छे राम्रो आउँछ, गर्छ एनआरएनलाई केही गर्छै भन्ने मान्छे छ भने सर्वसम्मतमा लैजाउँ। किन चुनावीकरण गरेर तछाड मछाड गर्ने? यो कुनै एउटा नेपालको सांसदको चुनावभन्दा यो खराब छ। के सुधार हुन जरुरी छ त? यो विकृति ल्याउनु भएन। जस्तै तपाईँ एनआरएनको एउटा साधारण सदस्य बन्न चाहनुहुन्छ, तपाईँको साधारण सदस्य बन्दाखेरि लाग्ने शुल्क 20,000 होइन, तपाईँको इच्छा छ भने भन्ने हो, नभए जबरजस्ती ल म उठ्दैछु तिमीले साधारण सदस्य लिनुपर्छ है भन्ने चाहिँ मेरो कुरा होइन। यसरी एक्सप्लेन गरिदिने हो, इच्छा छ भने तपाईँले लिनुहुन्छ, इच्छा छैन भने तपाईँले लिनुहुन्न। जबरजस्ती सदस्यता जबरजस्ती सदस्य बाँड्ने हुनु भएन। दुई नम्बर, अनि अर्को नम्बर चाहिँ, अनि म कुनै पनि राजनीतिलाई फला राजनीतिको रिस्क लिनु भएन। जस्तो अब राम्रो मान्छे आउँछ भने काङ्ग्रेसले नै सपोर्ट गर्नु पऱ्यो, एमाले नै सपोर्ट गर्नु पऱ्यो, माओवादीले नै सपोर्ट गर्नु, सबैले उसलाई चाहिँ राम्रो यो चाहिँ राम्रो छ यसलाई ल्याउनुपर्छ भनेर सबैले सपोर्ट गर्नु पऱ्यो। ऊ राम्रो मान्छे छ तर ऊ ए ए मान्छे त ठिक छ तर यो काङ्ग्रेसको यसलाई ल्याउनुहुन्न भनेर रिस चाहिँ गर्नुहुन्न। चुनावको स्थान समयले पनि प्रभाव पार्छ नि।
समयले प्रभाव पार्छ, एकदम ठुलो प्रभाव पार्छ। जस्तो गत विगतको चुनाव हेऱ्यो भने दिनभरि आसन भाषण नै सिद्धिन्छ, बेलुका भोटिङ गर्ने बेला मान्छे कोही नै हुँदैन, त्यो टाढा टाढाको दाजुभाइहरू मात्रै बस रिजर्भ गरेर आउने दाजुभाइहरू, किन सबैलाई भोलिपल्ट काममा जान्छ। त्यही भएर मेरो कुरा सुनिदियोस् अहिले कार्य समितिलाई, मैले बारम्बार भनेको छु चुनाव तपाईँहरूले 2 दिन राख्नुपर्छ, होइन एक दिन चाहिँ त्यही तपाईँहरूको आसन भाषणमा कार्य समितिको विवरणमा सबै सिद्धोस्, दोस्रो दिन चाहिँ बिहानैदेखि भोटिङ मात्रै होस्। त्यसपछि भोलि सबैले मत हाल्न पाइयो नि त। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा तपाईँले यति अमूल्य समय लिएर मलाई इन्टरभ्यू लिन आउनुभयो त्यसको लागि धेरै धन्यवाद। तपाईँ लगायत सबै स्टुडियो मित्रहरूलाई धन्यवाद। म के भन्न चाहन्छु भने म एउटा सामाजिक संस्थामा लाग्ने, मलाई एउटा सामाजिक काम पहिल्यैबाट एकदम मनपर्ने हो, मलाई सामाजिक सेवा गर्नलाई गर्न पाए खुसी हुने मान्छे म हो एउटा, होइन। अनि म सामाजिक सेवा गर्नलाई एनआरएनभित्र म सामाजिक सेवा गर्नै जाने हो, त्यहाँ केही लुट्न जाने नि होइन, केही गर्न नि जाने होइन। त्यसरी जाँदै गर्दाखेरि तपाईँहरूले मलाई काङ्ग्रेसको प्यानलबाट आएको, एमालेको प्यानलबाट आएको, राजनीति हिसाबबाट आएको भनेर त्यस्तो हिसाबले नहेर्नुहोस्। म विशुद्ध एउटा सामाजिक सेवा को हिसाबले जान गइरहेको छु, त्यसो कारणले गर्दा तपाईँहरूले मलाई पूर्ण रूपले सहयोग गर्नुहुन्छ भने मैले आशा राखेको छु। मेरो राजनीतिक ब्याकग्राउन्ड राम्रो छ, मेरो बा आमा सबै शाखा सन्तान राजनीति हिसाबमा लागेको छ, त्यो कारणले गर्दा मलाई राजनीति हिसाबबाट नै सहयोग हुन्छ भने सहयोग गर्छु भनेपछि मैले त्यस्ता नै भन्ने कुरा पनि हुँदैन। उहाँले दिल खोलेर मलाई सहयोग गर्नुहुन्छ र यहाँले पनि मलाई यो के अरे यो राजनीति हिसाबबाट आएको भन्ने मलाई नसोच्नुहोस्। मलाई एउटा सामाजिक सेवा सामाजिक हिसाबबाट सामाजिकबाटै आएको, म एउटा राजनीति विचारधारा भएको मान्छेको भए पनि सामाजिक काममा मैले कहिले पनि राजनीति खेलेको छैन, होइन। र तपाईँले कतै फलान ठाउँमा तपाईँले यसरी राजनीति गर्नुभयो अरे भनेर भन्नु के अरे थाहा पाउनु भएको छैन, अहिले भन्नुहोस्, होइन। म एउटा अहिले पनि उमेर पनि उमेरमा के अरे संरक्षकमा छु, त्यहाँ भएको सबै धेरै लेडिजको समस्याहरू पनि टार्दै आइरहेको छु, त्यसमा पनि मैले त एमाले त माओवादी त काङ्ग्रेस भन्ने मैले कसैलाई पनि छुट्याएन, सबै हामी लेडिजको मनमा एउटै हो भन्ने हिसाबले म गइरहेको छु। दुःख पाएर चेलीबेटीहरू यहाँ मेरो घरमै बस्छ, यहीँ आउँछ, यहीँ सुत्छ, पहिला पो ऊ थिएन के अरे सेल्टर थिएन, त्यति बेला सबै केटेर काम छोडेर आयो भने बस्ने मेरोमै हो, अहिले पो हाम्रो सेल्टर छ त्यता गएर बस्छ। त्यति बेला पनि ए त यो जातिको त बाहुन त छेत्री त गुरुङ त मगर त काङ्ग्रेस त एमाले भने मैले कहिले पनि छुट्याएन, मैले सबै हामी परदेशको ठाउँमा हामी नेपाली सबै एक हो, होइन। संसारमा 2 जाति मात्रै छ, एउटा केटा र केटी, त्यसमा म केटी होइन तपाईँहरू केटा, त्यति मात्रै भन्छु म, त्यही हो। त्यही भएर मैले के भन्छु भने मैले राजनीति विचारधारा भएको भएको मान्छे हुँ, भए पनि एउटा राम्रो मान्छे आउँछ होइन, आउँछ भने पनि म त्यो राजनीति विचारधारा भएको मान्छे चाहिँ एकदम कुपुत छ र एउटा अर्को विपक्ष मान्छे उसको पढाइ राम्रो छ, उसको उसले सक्षम छ भने म उसलाई सपोर्ट गर्ने मान्छे हो। मान्छे मान्छे छान्ने हो क्या, राजनीति हिसाब छान्ने होइन। मैले जस्तो यसपालि भोट मैले फाकुनेलाई हालेँ होइन, तर त्योभन्दा अगाडि मैले मिन्जु ताङलाई हालेँ, तर म के अरे हान्नर ताङ हो त, मिन्जु ताङ हो त, त्यो होइन। तपाईँ हामी सबै विदेशमा यतिसम्म हिँडिसके पनि अब त हाम्रो समाज बदल्नु छ नि, मान्छे चुन्ने हो। हस् त, समाजसेवी लक्ष्मी गुरुङज्यूको मनमा अझ समाजसेवा गर्ने भावना उत्पन्न होस्, आजलाई बिदा हुँ। धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता आजलाई यति नै। क्यामेरा पर्सन नरेन्द्र श्रेष्ठ, प्रोग्राम कोअर्डिनेटर दीपक कुमार शर्मा, एसिस्टेन्ट प्रोग्राम कोअर्डिनेटर सपना अधिकारीको साथमा म रमेश सङ्ग्रोलाई पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ पल।